आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी खास गरेर युवा उद्यमी र युवाका लागि सरकारले राज्यले गरेका विभिन्न काम कारबाहीहरूका बारेमा विशेष गरी कुराकानी गर्ने जमर्को गर्नेछौँ। खास गरी सहर केन्द्रित र वैदेशिएका युवाहरूलाई राज्यले आफ्नै देशमा आफ्नै माटोमा केही गर्नुपर्छ र आफ्नै माटोबाट मनज्ञ आम्दानी गर्न सकिन्छ र देशको थप उन्नति र प्रगति हुन्छ भन्ने उद्देश्यका साथ युवाहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू विभिन्न किसिमका योजनाहरू ल्याएर स्वदेशमै रोजगारीहरू सिर्जना गर्नेतर्फ अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा आधारित रहेर विभिन्न स्थानीय तहहरूले समेत यसलाई थप जोड दिएका छन्, जहाँ आफ्नो स्थानीय तहमा त्यहाँ रहेका विभिन्न अवसरहरूलाई सदुपयोग गर्दै युवाहरूले थप आम्दानी गर्न सक्ने र त्यो स्थानीय तहको समेत समृद्धिको लागि बाटो खोल्ने भन्ने अभियानमा लागि परेको अवस्था छ। खास गरी वैदेशिक रोजगारमा रहेका युवाहरूलाई आफ्नो गाउँ आफ्नो ठाउँमा फर्काएर आफ्नै स्थानीय माटोमा काम गरेर त्यहाँबाट आम्दानी गर्न सकिन्छ र रोजगारीका लागि विदेशिनु पर्दैन भन्ने उद्देश्यका साथ विभिन्न स्थानीय तहहरूले विभिन्न कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। आज हामी खास गरेर स्थानीय तहहरू र राज्यको प्राथमिकतामा युवा उद्यमीहरू कसरी परिरहेका छन् र के समस्या छ र थप के गरिदियो भने विदेश वा पलायनबाट युवाहरूलाई रोक्न सकिन्छ र स्थानीय तहमै केही गरेर देशकै समृद्धिलाई थप अगाडि बढाउन सकिन्छ र आफ्नै माटोमा आफ्नै भूमिमा रमाउन सकिन्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। र खास गरी आज हामी पर्वतको महाशिला गाउँपालिकाले त्यहाँ एउटा अभियान नै सुरु गरेको छ। त्यो अभियानको नाम गाउँ फर्क प्यारा प्यारी भनेर राखिएको छ। किन यस्तो नाम राखियो र गाउँ फर्क प्यारा प्यारी भन्नुको अर्थ के हो, यसले लक्षित युवा वर्गलाई के कसरी काम दिन सक्दछ र के कसरी योजनाहरू बनाइरहेका छन् भन्ने विषयमा हामी जोड दिनेछौँ भने साथसाथै युवा उद्यमीका समस्याहरू के छन्, विद्यमान समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, राज्य र स्थानीय तहको भूमिका के रहन सक्छ भन्ने विषयमा केन्द्रित रहेर खास गरी महाशिला गाउँपालिका पर्वतका प्रमुख राजु प्रसाद पौडेलसँग जोडिएर हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। खास हामी जोड्न खोजेको प्रसङ्ग भनेको स्थानीय तहहरूमा युवा जनशक्तिलाई कसरी परिचालन गर्न सकिन्छ र जसरी युवा उद्यमीहरूले आफ्ना स्थानीय तहहरूमा काम गरिरहेका छन्, आफ्नै माटोमा पसिना बगाइरहेका छन्, सरकारको दायित्व साथसाथै अहिले स्थानीय तहहरूले खेलेको भूमिका कस्तो रहन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा महाशिला गाउँपालिका पर्वतका प्रमुख राजु प्रसाद पौडेलजी जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग जोडिएर खास गरी उहाँको त्यो स्थानीय तहहरूले ल्याएको गाउँ फर्क प्यारा प्यारी भन्ने अभियान कस्तो खालको अभियान हो, उहाँ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। राजु प्रसाद पौडेल हुनुहुन्छ जो महाशिला गाउँपालिका पर्वतका प्रमुख हुनुहुन्छ। पौडेलज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, जसरी तपाईँहरूले एउटा अभियानकै रूपमा ल्याउनु भएको छ, आफ्नो स्थानीय तहले गाउँ फर्क प्यारा प्यारी भनेर ल्याउनु भएको छ, यो सुन्दा पनि अलि रमाइलो शब्द छ। तपाईँहरूले यो कसरी ल्याउनु भयो, कुन उद्देश्यका साथ ल्याउनु भयो र के गर्दै हुनुहुन्छ, यो जुन अभियान छ तपाईँको गाउँ फर्क प्यारा प्यारी भन्ने अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? महाशिला गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि आज जुन अवस्था देशमा रहेको छ, धेरै युवा युवतीहरू पलायन हुने, देश बाहिर जाने जुन कुरा छ, त्यसलाई हामीले कसरी अब देशभित्रै गाउँभित्रै कसरी रोजगारी दिन सक्छौँ र विदेशमा गएका युवा युवतीहरूलाई कसरी हामीले गाउँमा फर्काउन सक्छौँ
र आफ्नो गाउँ आफै बनाउने कुराको बारेमा अब हामीले चाहिँ युवा युवतीहरूलाई गाउँमै रोजगारी दिने अवस्था कसरी सिर्जना गर्न सक्छौँ भन्ने हिसाबले हामीले धेरै छलफल गाउँपालिकामा गऱ्यौँ। हजुर। र त्यो गाउँपालिकामा हामीले छलफल गरिसकेपछि विगतमा हामीले बेरोजगारहरूलाई सिप प्रदान गर्ने भनेर पहिलो वर्षदेखि नै हामीले महाशिला विकास स्वयंसेवक कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै अब यो विश्व सङ्कटमा विश्वमा छरिएर विभिन्न देशमा रोजगारीमा गएका युवा युवतीहरू जो बेरोजगार हुनुहुन्छ र उहाँहरू गाउँ फर्केर केही गर्ने विचारमा हुनुहुन्छ, उहाँहरू गाउँ फर्कन चाहनुहुन्छ भने महाशिला गाउँपालिकाले उहाँहरूलाई स्वरोजगार बन्नको लागि, व्यवसायी बन्नको लागि अब सहयोग गर्ने बेला आएको छ। हामीले सहयोग गर्नुपर्छ। जस्तो तपाईँहरूले यो स्लोगन बनाउनु भएको छ नि, गाउँ फर्क प्यारा प्यारी भनेर, यसलाई कसरी परिकल्पना गर्नुभयो? यो कसरी सरसल्लाह अथवा कसरी नाम यो जुर्न पुग्यो? यो हामीले धेरै छलफल गऱ्यौँ। अब यो स्लोगन हामीले बनाउने सन्दर्भमा पनि तपाईँ हामी सबैलाई आफ्नो जन्मेको ठाउँ मातृभूमि प्यारो हुन्छ र हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीलाई चाहिँ स्लोगनको रूपमा राख्दाखेरि आफ्नो गाउँ प्यारो हुने भएको हुनाले र त्यो प्यारो गाउँमा फर्कने हिसाबले हामीले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्यारा प्यारी भनेर चाहिँ यो चाहिँ स्लोगन राख्यौँ। हामीले त्यसरी यो स्लोगन चाहिँ बनाएका हौँ र उहाँहरूलाई चाहिँ यो नाराले पनि आकर्षण गरोस् र हामीले गाउँपालिकाले सहयोग गर्न पनि सकियोस् भनेर आफ्नो प्यारो गाउँ फर्क भन्नको लागि, उहाँहरूलाई आफ्नो घर फर्क भन्नको लागि हामीले चाहिँ प्यारा प्यारी भनेर यो कार्यक्रम गाउँ फर्क प्यारा प्यारी कार्यक्रम भनेरै हामीले चाहिँ राखेका हौँ। हजुर, यो बताउँदै गर्दा तपाईँले यो कार्यक्रम अगाडि सार्नुभयो नि, सारिसकेपछि कस्ता किसिमका प्रतिक्रियाहरू आएको अवस्था हो पछिल्लो समय? अब अहिले हामीले यो चाहिँ प्यारा प्यारी गाउँ फर्क प्यारा प्यारी कार्यक्रम जुन सुरुवात गरिसकेपछि मलाई धेरै साथीहरूले चाहिँ अब जो विदेशबाट फर्कनु भएको छ अनि अलपत्र रूपमा बजारतिर रहनु भएको अथवा गाउँमै बस्नु भएको चाहिँ जो साथीभाइहरूले नि फोनमा मलाई यो कार्यक्रमको विषयमा सोध्नु भएको छ र हामीले के भन्दा 3 वर्ष यता गाउँ फर्केका जो आफ्नो व्यवसाय गर्नको लागि सिप दक्षता भएका मान्छेहरूलाई हामीले चाहिँ सहयोग गर्छौँ भनेर भनेको हुनाले धेरैले यसलाई चाहिँ राम्रो ढङ्गले रेस्पोन्स गर्नुभएको छ र हामीले उहाँहरूलाई चाहिँ अनिवार्य कुनै पनि वित्तीय संस्था भनेका छैनौँ। त्यो सहकारीबाट हुनसक्छ, ब्याङ्कबाट हुनसक्छ, उहाँहरूलाई पाएक जहाँ पर्छ त्यो संस्थाले उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता भयो भने गाउँपालिकाले 12% ब्याज 1 वर्षसम्मको ब्याज हामीले चाहिँ मिनाया गरिदिन्छौँ, उहाँहरूलाई अनुदान दिन्छौँ। प्रमुखज्यू, जसरी यो प्रसङ्ग ल्याउँदै गर्दा, यो स्लोगन ल्याउँदै गर्दा तपाईँले अघि पनि प्रसङ्ग कोट्याउन खोज्नु भएको थियो, यो उद्यमीलाई जोडी बनाउने कार्यक्रम हो यो? हजुर, हामीले के हो भन्दा गाउँ फर्क प्यारा प्यारी कार्यक्रममा मुख्य रूपमा उहाँहरूले विदेशमा पनि कतिपय सिक्नु भएको छ, व्यवसाय उहाँहरूले देख्नु भएको छ, त्यहाँ अनुभव गर्नुभएको छ र उहाँले आफ्नो गाउँमा आफ्नो अवस्था हेरेर जुन व्यवसाय उहाँहरूले गर्न खोज्नुहुन्छ, जुन उद्यम गर्न खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ गाउँपालिकाले सहयोग गर्ने र उहाँहरूको बिजनेस स्टार्टअप गर्नको लागि, उहाँहरूको व्यवसाय सुरुवात गर्नको लागि हामीले चाहिँ अब सहयोग गर्ने बेला आएको छ। एक त विश्व महामारीले पनि मान्छेहरू बेरोजगार भएका छन्, युवा युवतीहरू बेरोजगार छन् भने उहाँहरूलाई अब हामीले चाहिँ गाउँमै उद्यमी बनाउन, रोजगारी सिर्जना गर्नको लागि अब केही न केही गाउँपालिकाले, स्थानीय सरकारले चाहिँ अब केही गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएको हो र यो कार्यक्रममा चाहिँ धेरै युवा युवतीहरूको चासो पनि रहेको छ र हामीले त्यही हिसाबले 3 वर्ष यता आएका जो विदेश चाहिँ अब नजाने र गाउँमै उद्यम गर्न खोज्ने दाजुभाइ दिदीबहिनीलाई यो कार्यक्रममा
सरिक गराउने गरी हामीले चाहिँ कार्यविधि पनि बनाएका छौँ र सूचना पनि हामीले प्रकाशन गरेका छौँ अहिले र चरणमा यो कार्यक्रम। हजुर, जसरी तपाईँले यो प्रसङ्ग उठाउँदै गर्दा तपाईँको स्थानीय तहमा अवसरहरूको पनि आवश्यकता पर्ने होला। यो अभियान ल्याउँदै गर्दा त्यहाँनिर युवाहरूलाई रोजगारी दिने कुराहरू पनि होलान्, त्यहाँनिर आधार स्तम्भ पनि तयार गर्नुपर्ने होला। यसको लागि के गर्नुभएको छ, कस्ता कस्ता योजनाहरू अगाडि बढाउनु भएको छ? हामीले अहिले चाहिँ स्थानीय तहमा विभिन्न के अरे परियोजनाहरू गर्न सकिने अवस्था छ। हजुर, अब जस्तो हामीले हिजोदेखि नै गरिरहेका कामहरूलाई पनि व्यावसायिक रूपमा गर्न सकिने अवस्था रहेको छ। हामी जस्तो कोही युवाहरू विदेश गएर आउनुभएको छ, उहाँहरू तरकारी खेतीमा व्यावसायिक बन्न चाहनुहुन्छ, उहाँहरूलाई अब व्यावसायिक उद्यमी बन्न चाहनुहुन्छ भने हाइटेकसम्ममा चाहिँ जान सक्ने प्रविधि अहिले आइरहेको छ। हामी उहाँहरूलाई त्यो ढङ्गले सहयोग गर्न चाहन्छौँ। त्यस्तै उहाँहरू चाहिँ पशुपालनमा हो भने उहाँहरू बाख्रामा जानुहुन्छ भने बाख्राको व्यवस्थापनको कुरा उहाँहरूलाई हामीले चाहिँ व्यावसायिक रूपमा उहाँहरूले गर्न खोज्नुभयो भने त्यसलाई कार्यविधि बमोजिम उहाँहरूलाई सहयोग गर्न सकिन्छ। त्यस्तै कुखुरा पालन गर्ने कुरा हो भने लोकल कुखुरा पनि हुनसक्छ, अरू व्यावसायिक रूपमा कुखुरा पालन गर्ने कुरा जुन छ त्यसलाई पनि हामीले सहयोग गर्न सक्छौँ। उहाँहरू त्यस्तै कुनै अब व्यावसायिक रूपमा पसलै गर्न खोज्नुहुन्छ भने पनि उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ। उहाँहरू दुधमा जानुहुन्छ भने पनि उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ। र उहाँहरूले चाहिँ विभिन्न उद्यम जुन चाहिँ फलफुल खेतीमा उहाँहरू जान खोज्नुभयो, मौरी पालनमा जान खोज्नुभयो भने पनि उहाँहरूले आफ्नो अवस्था र परिस्थिति बमोजिमको विभिन्न उद्यमहरू उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। हामीले त्यसलाई खुला गरेका छौँ। जुनसुकै उद्यम पनि उहाँहरूले छनौट गर्नुहुन्छ र त्यसमा गाउँपालिकाले चाहिँ सहजीकरण गर्छ, उहाँहरूलाई ब्याङ्कसँग लोन लिने कुरामा पनि, र हामी 1 वर्षसम्मको उहाँको ब्याजमा अनुदान दिन सक्छौँ। र विभिन्न पेसा व्यवसाय जो चाहिँ आफूलाई आत्मनिर्भर बनाउनको लागि उहाँहरूले छनौट गर्ने व्यवसायमा गाउँपालिकाले चाहिँ लगानी गर्छ। यसमा हामीले चाहिँ कुनै पनि यो मात्रै उद्यम अथवा यो व्यवसाय अथवा यो पेसामा मात्रै भन्ने कुरा छैन। उहाँहरूले आफ्नो पेसा रोज्न सक्नुहुन्छ र त्यो लेभलको प्रस्ताव गाउँपालिकासँग उहाँहरूले लिएर आउनु। ठ्याक्कै पौडेलजी ठ्याक्कै बताइदिनुहोस् न, यो कार्यविधि कस्तो छ, ठ्याक्कै यो बुदाहरू यसमा समावेश गरिएको छ भन्ने के छ त्यसमा? हामीले बनाएको कार्यविधिमा त धेरै हामीले सरल ढङ्गले बनाएका छौँ। जो 3 वर्ष यता उहाँहरू विदेशबाट फर्केको हुनु पर्यो र उहाँहरूले काम गर्ने प्रस्तावना मैले यो व्यवसाय गर्छु भनेर उहाँहरूले चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नु पर्यो। जस्तो हामीले व्यावसायिक रूपमा उदाहरणको रूपमा भन्दाखेरि के छ भन्दा उहाँहरूले टनेलमा खेती गर्ने हो भने 5वटा टनेलभन्दा माथि बनाउँछु भनेर आउनुभयो भने हामीले सहयोग गर्छौँ। त्यस्तै हामी गाईमा जाने हो भने 5वटा गाई अथवा भैँसीमा जाने हो भने 5वटा भैँसी उहाँहरूले पाल्छु भनेर आउनुभयो भने त्यो लेभलको प्रस्ताव जुन एउटा व्यावसायिक रूपमा उहाँहरू उद्यमको रूपमा गर्ने जुन काम छ त्यसलाई उहाँहरूले चाहिँ लिएर आउनुभयो भने हामीले चाहिँ सहयोग गर्छौँ। यावत किसिमका जुन पेसा व्यवसायहरू छन्, जस्तो उहाँहरूले कुखुरा पाल्ने हो भने 200 कुखुराभन्दा माथि मैले चाहिँ लोकल कुखुरा पाल्छु भनेर आउनुभयो भने त्यो एउटा उहाँहरूको उद्यम व्यवसाय हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा क्राइटेरिया कार्यविधिमा बनाएका छौँ र त्यो आधारमा हामीले गाउँपालिकाको तर्फबाट उहाँहरूलाई त्यो व्यवसायमा चाहिँ जुन ब्याज अनुदान दिने भन्ने निर्णय गरेका छौँ र हामीले त्यो चाहिँ अहिले यो गाउँ फर्क प्यारा प्यारी कार्यक्रम जस्तो उद्यमी हजुर प्रमुखजी त्यहाँ कुनै पनि उद्यमीहरू अथवा हामीले केही गर्छौँ यही स्थानीय तहमा भनेर योजना बनायो भने के कुराहरू तपाईँकोमा स्थानीय तहमा पुर्याउनु पर्छ अथवा तपाईँहरूकोमा पुर्याउनु पर्ने हुन्छ? त्यहाँ यसमा उहाँहरूले गर्ने त्यही कार्यविधिमा एउटा चाहिँ निवेदन जस्तै हो, त्यसमा ठुलो कुरा केही पनि छैन। त्यसमा हामीले धेरै कागजी झन्झट हामीले बनाएका छैनौँ। उहाँहरूले त्यो व्यवसाय गर्नको लागि दर्ता पनि हामीले गाउँपालिकामै गर्न सक्छौँ। गाउँपालिकामै दर्ता गर्ने व्यवस्था छ र त्यो व्यवसाय उहाँहरूले दर्ता गरेर अनि निवेदन दिइसकेपछि
र कुन सहकारी अथवा कुन संस्थाबाट उहाँहरूले ऋण लिन चाहनुहुन्छ त्यसमा पनि हामीले चाहिँ वार्ड तहमा भएका सहकारीहरूमा पनि हामी सहजीकरण गरिदिन्छौँ। ब्याङ्कहरूबाट उहाँहरूले लिनुहुन्छ भने नि ब्याङ्कमा पनि हामीले सहजीकरण गरिदिन्छौँ र उहाँहरूलाई चाहिँ हामीले इन्टरलिङ्केज गर्ने कुरा र उहाँहरूलाई व्यवसायमा चाहिँ उहाँहरूलाई सस्टेन गराउने कुरामा चाहिँ गाउँपालिकाले सहयोग गर्छ। यसमा धेरै झन्झट गर्ने गरी अथवा कागजी झन्झट बनाएर जुन उद्यम गर्न खोज्ने मान्छेहरूलाई झन्झट दिने भन्दा पनि सेवा चाहिँ सरलीकरण गर्ने हिसाबले हामीले यो कार्यविधि बनाएका छौँ। हजुर, जस्तो तपाईँले त्यो ब्याज ब्याङ्कहरूबाट ब्याज दरमा चाहिँ ऋणहरू निकाल्ने भन्ने कुरा पनि गर्नुभएको छ, त्यो न्यूनतम कति रकम निकाल्न पाउने व्यवस्था तपाईँको त्यो उद्यमको लागि हुन्छ र अधिकतम कति हुन्छ? अहिले सुरुमा हामीले चाहिँ 3 लाख एउटा व्यक्तिलाई चाहिँ न्यूनतम पनि 3 लाख रुपियाँसम्मको चाहिँ ब्याज अनुदान दिने भनेर भनेको छ। हजुर, अधिकतमसम्म कतिसम्म दिन सकिन्छ? अब त्यो हामीले चाहिँ न्यूनतम 3 लाखसम्मको कुरा गरेका छौँ र उहाँले गर्ने व्यवसायको प्रकृति हेरेर त्यसमा हामीले चाहिँ सहयोग गर्न सक्छौँ। अब अहिले हामीले के हो भन्नुहुन्छ भन्दा यो भनेको लघु उद्यम तहका व्यवसायहरू सञ्चालन गर्ने, गाउँमा अहिले तुरुन्तै ठुलो व्यवसाय गर्ने हिसाबको अवस्था पनि सबै हिसाबले गर्न सकिने पनि हुँदैन र हामीले जसलाई सहयोग गर्नुपर्छ उहाँहरू भनेको चाहिँ साना उद्यमी नै हो। त्यसो भएको हुनाले अहिले हामीले लघु उद्यम को हिसाबले उहाँहरूले गर्ने व्यवसायलाई चाहिँ बिजनेस स्टार्टअपमा चाहिँ सहयोग गर्ने हो। त्यो भएको हुनाले हामीले चाहिँ अहिले उहाँहरूलाई 3 लाखबाट गर्न सक्छौँ। उहाँहरूले उद्यम बढाएर त्यसलाई व्यवस्थित गर्दाखेरि गाउँपालिकाले स्वाभाविक रूपमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने अवस्था रहन्छ। अब हामीले उहाँहरूले उत्पादन गर्नुभयो भने त्यसको बजारीकरणमा पनि हाम्रो सहयोग गर्ने नीति विगत वर्षदेखि नै छ, त्यसमा हामीले जोड्न सक्छौँ। एउटा मात्रै कुरा होइन, यो गाउँ फर्क प्यारा प्यारी कार्यक्रममा उहाँहरूलाई बिजनेस स्टार्टअपमा सहयोग गरिन्छ भने हामीले गत वर्षदेखि नै उत्पादन महाअभियान भनेर 3टा विषयमा चाहिँ अनुदान दिएका छौँ। यहाँका किसानहरूले उत्पादन गर्ने हामीले चाहिँ खसी बोकामा, जिउँदो खसी बोकामा प्रति किलो उहाँहरूलाई चाहिँ सहकारी मार्फत बजारीकरण गर्दाखेरि बजारीकरण पनि त्यो कुस्मा, पोखरा, वालिङका बजारहरूमा भएको छ, अहिले पनि सहकारीहरूले गरेका छन्। त्यसमा हामीले चाहिँ प्रति किलो जिउँदो खसीमा 25 रुपियाँ प्रति किलो अनुदान दिएका छौँ। दुधमा प्रति लिटर 10 रुपियाँ दिएका छौँ। तरकारीमा प्रति केजी जुनसुकै प्रकृतिको तरकारी उत्पादन गरेर पनि सहकारी मार्फत बिक्री वितरण गर्नुहुन्छ भने गाउँपालिकाले 5 रुपियाँ अनुदान दिएको छ। हामीले बजारीकरणलाई पनि जोड्ने, बजारीकरणसँग पनि जोड्नको लागि उहाँहरूलाई चाहिँ सकिने गरी हामीले आधार तयार गरेका छौँ। उहाँहरूको बिजनेस स्टार्टअप भएपछि सहकारी मार्फत उहाँहरूको बजारीकरणको लागि पनि हामीले पूर्वाधार बनाइरहेका छौँ र यसरी हामीले उहाँहरूलाई बिजनेसमा ल्याउने कुरा मात्रै होइन, बजारीकरण पनि सहयोग हुन्छ। अब हामीले चाहिँ यसरी सोचेका छौँ र यो योजना गाउँपालिकाले विगत वर्षदेखि गरेका छन्। हजुर, फरक प्रसङ्गमा जोड्यौँ हामी। जस्तै तपाईँले यो अभियान ल्याउँदै गर्दा तपाईँहरूको स्थानीय तहमा डाटा होला, यति युवा युवती विदेश छन्, यति बजार केन्द्रित छन् भन्ने के छ, त्यहाँको अवस्था के छ, जनसङ्ख्याको अवस्था के छ, भौगोलिक अवस्था के छ, अवसरहरू कतिको जुट्छन्? जनसङ्ख्या र हाम्रो चाहिँ जुन अवस्था तपाईँले सोध्नु भएको छ, हाम्रो जनसङ्ख्याको हिसाबले हेर्दाखेरि अब यो ज्यादै कम भएको अनि बाहिर गएको हुनाले पनि हाम्रो विगतको चाहिँ जनगणनाको हिसाबले भन्नुहुन्छ भने 9700 मात्रै जनसङ्ख्या हो यहाँ। हजुर, तर हामीले आफ्नो अहिले भिलेज प्रोफाइल बनाउँदाखेरि त्यो जनसङ्ख्या 14,000 को हाराहारीमा त्यो जनसङ्ख्या छ है। अब यहाँका मान्छेहरू चाहिँ 2 पाइमा बस्ने अवस्था छ। त्यो भएको हुनाले यहाँ माइग्रेसन जुन बढेको छ त्यसलाई हामीले घटाउनको लागि पनि हामीले रोजगारी दिनुपर्छ भन्ने कुरा छ। हामीले प्रोफाइलमा तथ्याङ्कमा हेर्दाखेरि करिब 970 मान्छेहरू चाहिँ भनौँ युवा युवतीहरू बेरोजगार छन् भन्ने चाहिँ हाम्रो प्रोफाइलको तथ्याङ्कमा देखिन्छ र हामीले त्यसलाई टार्गेट गरेर सबै मान्छेलाई हामीले चाहिँ कसरी रोजगारीमा ल्याउन सक्छौँ भन्ने हिसाबले नै हामीले यी कार्यक्रमहरू गरेका छौँ। जस्तो महाशिला विकास स्वयंसेवी कार्यक्रम त्यसैसँग जोडिएको छ, यो घर फर्क प्यारा प्यारी कार्यक्रम त्यसैसँग जोडिएको छ। त्यस्तै हामीले चाहिँ
महाशिला उत्पादन महाअभियान कार्यक्रम भनेर त्यसैसँग जोडिएको छ। हामी जति कार्यक्रमहरू जोडेका छौँ त्यो उत्पादन कसरी बढाउन सक्छौँ, उत्पादन र आय आम्दानी कसरी बढ्न सक्छ, कसरी गाउँको समृद्धि हुन सक्छ भन्ने कुरालाई नै हेक्का राखेर हामीले चाहिँ दीर्घकालीन रूपमा यी कार्यक्रमहरूको प्रभाव हुन्छ भनेर अहिले पनि कतिपय कार्यक्रमहरू अगाडि बढिरहेका छन्, कतिपय कार्यक्रमहरू हामीले चाहिँ सुरुवाती चरणमा छन्। यसरी हामीले काम गरिरहेका छौँ। हजुर, त्यो पालिकाको स्रोत के छ? कुन कुन स्रोतबाट तपाईँहरूले स्थानीय तहले आय आर्जन गरिरहेको अवस्था हो? यो आम्दानी बढाउने उत्पादनका विषयमा चाहिँ अरू प्रकृतिका काम पनि पालिकाले गरेको छ। हजुर, हामीले जस्तो व्यवसाय प्रवर्धनको लागि पनि पालिकाले सहयोग गरेको छ। हामीले जस्तो महाशिला विकास स्वयंसेवक कार्यक्रममै पनि अहिले पनि 200 जो गाउँमा भएका युवा युवतीहरू त्यो पनि 18 वर्षदेखि 55 वर्षका मान्छेहरूले अहिले पनि काम गरिरहेका छन्। त्यसमा गाउँपालिकाले आफैले जो अल्टा पुअरहरू, जो एकदम अति गरिब छन्, दैनिक खान पर्ने अवस्था छ, उहाँहरूलाई गाउँपालिका आफैले विभिन्न कामहरूमा रोजगारी सिर्जना गर्ने, स्थानीय तहमा रोजगारी सिर्जना गर्ने गरी हामीले अहिले पनि काममा लगाइरहेका छौँ। त्यस्तै जुन अब हामीले चाहिँ यहाँ केही होमस्टेहरू प्रवर्धन गरेर पर्यटन प्रवर्धनको हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ भनेर पनि हामीले काम गरिरहेका छौँ। पकेट क्षेत्रको हिसाबमा सुन्तलाको हिसाबले यो एरियामा सुन्तला जुन छ त्यसको बजारीकरणमा पनि समस्या छैन। त्यो सुन्तला क्षेत्र पकेट भनेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ, गाउँपालिकाले सहयोग गरेको छ। त्यस्तै तरकारी पकेटको हिसाबले चाहिँ गाउँपालिकाले सहयोग गरेका छ। जुन हाइटेकसम्म जाने अवस्था मैले अगाडि पनि भने किसानहरूले त्यसरी काम गरिरहेका छन्। त्यस्तै बाख्रा पकेटको हिसाबले व्यावसायिक रूपमा हामीले सहयोग गरेका छौँ। अहिले गाउँपालिकाले गत वर्षदेखि कफीमा 2वटा चाहिँ फर्म 50-50 रोपनी त्यो होर्साङदीको अर्गाउँदी र बालाकोटको चाहिँ हिरुखर्कमा 100 रोपनीमा कफी व्यवसाय अगाडि बढाउने। पौडेलजी, तपाईँले यावत कुराहरू बताइरहँदा, त्यहाँका अवसरहरूका कुरा बताइरहँदा, त्यहाँका सम्भावनाका कुराहरू बताइरहँदा, तपाईँहरूले अभियान चाल्दै गर्दा एउटा यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने पनि छ। यो कार्यक्रमलाई कसरी लैजानु भएको छ र त्यहाँ कसरी काम भइरहेको छ? होइन, अब हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम पनि हाम्रो यो गाउँपालिकामा हामीले सुरुवात गरेका छौँ। यहाँ करिब यो वर्ष 163 जना युवाहरूलाई यो कार्यक्रममा सरिक गराउने भन्ने छ र हामीले यहाँका स्थानीय पूर्वाधारका कामहरूमा जस्तो रोजगारी सिर्जना गर्ने कामहरूमा, यहाँका बाटाघाटा निर्माणका कुरा, यहाँका भनौँ जुन पर्यटक पथको हिसाबले चाहिँ हुने बाटाहरू निर्माणको काम, त्यसपछि हामीले चाहिँ कतिपय उत्पादनका कामसँग पनि यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जोड्ने गरी उहाँहरूलाई 3 महिना 163 जना व्यक्तिलाई 3 महिना काम दिने जुन नेपाल सरकारले यो जुन कार्यक्रम अगाडि बढाएको छ, त्यो कार्यक्रमलाई चाहिँ हामीले त्यसरी अगाडि बढाउने गरी योजनाहरू वार्ड तहमा योजनाहरू छनौट भएको छ र हामीले करिब जुन निवेदन दिएका करिब 480 जति मान्छेहरूको हाम्रोमा चाहिँ युवा युवतीको निवेदन आएको। त्यो मध्येमा चाहिँ 163 जो विपन्न गरिब व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट 3 महिना काम दिने र त्यो काम दिनको लागि भनेर हामीले चाहिँ व्यवस्थित योजना वार्ड तहमा बनेका योजनाहरू र परिचालन गर्ने गरी त्यो युनिट नै खडा गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ कार्यक्रम अगाडि बढाउने काम चाहिँ भइरहेछ र हामीले चाहिँ त्यो मात्र होइन, महाशिला विकास स्वयंसेवक कार्यक्रमबाट हामीले उत्पादनकै काम अब यो पटक चाहिँ तपाईँको आफ्नो कार्यक्रम जुन महाशिला विकास स्वयंसेवक कार्यक्रमबाट पनि हामीले करिब 200 मान्छेलाई रोजगारी दिएका छौँ। होर्साङदीमा हामीले कोदो रोपेरै अस्ति साथीहरूले भन्दै हुनुहुन्छ 50 मुरी वरिपरिको उत्पादन गरियो, अब प्याज लगाउने भन्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हामीलाई के पर्यो भन्दा विगत वर्षमा हामीले चाहिँ यो महामारीमा ल्याएर बाहिरबाट चामल दिने जुन कुरा भएको थियो, अब हामीले चाहिँ त्यसो नगरेर हामीले यहीँ स्थानीय उत्पादनमै किन जोड नगर्ने भनेर बाँझो जग्गालाई चाहिँ तपाईँको लिएर, त्यहाँको स्थानीय बाँझो जग्गालाई लिएर
गाउँपालिकाले महाशिला विकास स्वयंसेवक नै लगाएर हामी उत्पादनको काम पनि अगाडि बढाइरहेका छौँ र हामी जसरी पनि यहाँको उत्पादन कसरी बढ्न सक्छ, रोजगारी कसरी सिर्जना हुन सक्छ, मान्छेहरूलाई कसरी अब आय आर्जन गर्न सक्छन्, कसरी समृद्धितिर चाहिँ जान सक्ने अवस्था हुन्छ भन्ने कुरामा हाम्रो ध्यान छ। मैले अगाडि भन्दै थिएँ जुन 50 रोपनी 100 रोपनी जग्गामा हामीले कफी खेती गर्दैछौँ, त्यसमा केरा खेती पनि लगाएका छौँ। त्यो जग्गा पनि हामीले चाहिँ व्यक्तिको बाँझो जग्गालाई लिएर गाउँपालिका वडाले त्यसको चाहिँ जिम्मा लिएर 30 वर्षको लागि त्यो जग्गा उत्पादनमा लगाउने गरी अहिले हामीले काम गरिरहेका छौँ। हामीले विभिन्न मोडलमा पनि काम गर्न खोजिरहेका छौँ। निजी व्यवसायको हिसाबले मान्छेले कसरी आम्दानी गर्न सक्छन् त्यो पनि हेरेका छौँ। सामूहिक व्यवसायको हिसाबले कसरी गर्न सक्छन् त्यसमा पनि हेरेका छौँ। र बाँझो जग्गालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी अब मान्छेलाई चाहिँ खेतीप्रतिको आकर्षण बढाउन सकिन्छ। जस्तो कि पौडेलज्यू त्यहाँनिर तपाईँ अघि प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, बसाइसराई अलि तीव्र भयो स्थानीय तहमा, हाम्रो स्थानीय तहमा, र हामी चाहिँ यस्ता किसिमका योजनाहरू अगाडि सारेका छौँ भन्दै गर्दा त्यो बसाइसराई गरेर त्यहाँबाट अन्त जाने व्यक्तिहरू कहाँ जान्छन् र उनीहरूलाई फर्काउनको लागि चाहिँ पहल गर्नुभएको हो यो विभिन्न किसिमका योजनाले? हजुर, हामीले के हो भन्दा अहिले यो लकडाउनले पनि धेरै कुरा हामीलाई, यो महामारी विश्व महामारीले पनि हामीलाई सिकाइ पनि भएको छ। मान्छेहरू गाउँमा फर्कने क्रममा पनि छन्। हामीले चाहिँ धेरै कुरा जोडिरहेका छौँ। जस्तो मान्छे हिजो चाहिँ स्वास्थ्यको कारणले, शिक्षाको कारणले बाहिर गइरहेका थिए, हामीले त्यसलाई जोडेर विगत वर्षदेखि नै हामी निर्वाचित भइसकेपछि हामीले 24 घण्टा सबै वार्डमा चाहिँ बर्थिङ सेन्टरको व्यवस्था गर्ने, 24 घण्टा सुत्केरी बनाउनलाई त्यहीँ गर्ने भनेर हामीले सुरु गऱ्यौँ। सबै विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यममा सुरु गर्नुपर्छ भनेर अहिले 3 कक्षामा चाहिँ अङ्ग्रेजी माध्यमसम्म गएको छ। र हामीले के भन्दा गाउँबाट बजार जाने न्यू, हिजो के भयो भन्दा पलायन हुने न्यूमा चाहिँ स्वास्थ्य र शिक्षाको कुरालाई जुन ल्याइएको छ त्यसमा हामीले चाहिँ सुधार गर्नुपर्छ। यहाँका स्वास्थ्य संस्थाहरूमा सुधार गर्नुपर्छ, यहाँका भनौँ शैक्षिक संस्थाहरूलाई सुधार गर्नुपर्छ भन्ने कुरामा हामीले हेक्का राखेर हामी निर्वाचित भइसकेपछि यो वर्षदेखि नेपाल सरकारले चाहिँ विद्यालय खाजा कार्यक्रम ल्याएको छ 5 कक्षासम्म। हामीले विगतदेखि नै नर्सरीदेखि 3 कक्षासम्म पहिलो वर्षदेखि नै खाजा कार्यक्रम भनेर ल्याएका थियौँ। यो सबै कुरा किन भन्दा हामीले चाहिँ अब गाउँमा बस्ने वातावरण तयार गर्नुपर्छ र बसाइसराई जुन छ त्यसलाई रोक्नुपर्छ भन्ने मान्यता र मान्छेलाई चाहिँ अब विकास र समृद्धिको कुरा त्यो आफ्नो गाउँमा आफैले थाल्नुपर्छ र त्यो महसुसीकरण चाहिँ आम जनतालाई गराउनुपर्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ, जुन कुनै न कुनै हिसाबले चाहिँ मान्छेलाई गाउँ फर्काउनु हो र व्यक्तिलाई चाहिँ व्यावसायिक बनाउने कुरामा कसरी गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान छ। पौडेलज्यू तपाईँले यो प्रसङ्ग उठाउँदै गर्दा त्यहाँका समग्र तपाईँले गरेका कार्यहरूको प्रसङ्ग कोट्याउँदै गर्दा यो तपाईँको जुन अभियान छ यो अभियानबाट अन्य स्थानीय तहले पनि सिक्ने कुरा अर्को ठाउँमा छ। सँगसँगै अर्को कुरा, स्थानीय तह झन् भ्रष्टाचार उन्मुख भए, स्थानीय तहका जनप्रतिनिधिहरू थप भ्रष्टाचारतर्फ अगाडि बढे भन्ने गुनासो बढ्दै गर्दा तपाईँको स्थानीय तहले यस्ता किसिमका कार्यक्रम ल्याउनुलाई एउटा उदाहरणीय मान्न सकिएला। तर त्यहाँ स्थानीय तहमा अनियमितताका कुराहरू कतिको उठेका छन्, जनप्रतिनिधि र कर्मचारीहरूबीच तालमेल मिलाएर त्यहाँ सेटिङका कुराहरू पनि हुने गर्छन्। तपाईँको स्थानीय तहमा यो प्रवृत्ति कतिको देखिएको छ? अब यो तपाईँको प्रश्न छ। अब यो के छ भन्नुहुन्छ भन्दा महाशिला गाउँपालिकाले चाहिँ जति कामहरू हामीले गरेका छौँ, जति योजनाहरू तपाईँको हामीले गरेका छौँ त्यसलाई पारदर्शी गरेका छौँ। तपाईँले वेबसाइटमा हेर्नुभयो भने हाम्रो ऐन नियम कानुन सबै छन्। मैले तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि महाशिला गाउँपालिका यस्तो गाउँपालिका जुन गाउँपालिकाले मैले भने यी सबै कार्यक्रम हामी गरेका छौँ र देशभरि हाम्रो जस्तो सानो स्रोत हुने गाउँपालिकाले हामीले 5 किलोमिटर गाउँपालिकाले आफैले कालोपत्री गर्दैछ, 10 करोडको टेन्डर निकालेर। यो चान्चुन कुरा अथवा तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। हामीले गत वर्षदेखि अब यो वर्ष त पिच हामीलाई हस्तान्तरण हुँदैछ। गत वर्ष हुन्थ्यो
कोरोना भाइरसले चाहिँ हामीले चाहिँ गत वर्ष त्यो पिच हस्तान्तरण हुन सकेन। यो वर्ष हामीले चाहिँ फाउन चैतसम्म चाहिँ गाउँपालिकाले आफैले 10 करोडको, जहाँ मेरो बजेट वर्षको 6 करोड 72 लाख हुन्छ सामान्यीकरण बजेट, तपाईँको हामीले चाहिँ बाँड्ने पैसा त्यति हो भने यो गाउँपालिकाले 10 करोडको आफ्नो चाहिँ एउटै योजना बनाएको छ। हामीले त्यो टेन्डर गरेका छौँ। तपाईँ हेर्नुभयो भने सबै हामीले 6 लाखको एउटा खरिद गर्ने काम पनि टेन्डर मार्फत गरेका छौँ। तपाईँहरूलाई थाहा छ 20 लाखसम्मको त कुनै कामलाई चाहिँ हामीले गऱ्यो भने सामान्य हिसाबले गऱ्यो भने त सानोभन्दा सानो कुरालाई पनि हामी चाहिँ विवादमा पर्नुहुन्न भनेर हामीले चाहिँ टेन्डर प्रक्रियालाई अगाडि बढाएका छौँ। यसका राम्रा नराम्रा कुरा आफ्नै ठाउँमा होलान्, तर कुनै पनि उपभोक्ता समितिको कामको सन्दर्भमा तपाईँहरूलाई मैले भन्न चाहन्छु, सायद देशभरिमा चाहिँ डोजरको रेट हामीले कायम गरेका छौँ। हामीले अब डोजरको रेट घन्टाको 4500 भन्दा माथि हुँदैन भनेर पहिलो वर्ष हामीले सभामा आइसकेपछि हामीले चाहिँ ठुलो डोजरको जुन भ्याकु भनेर भन्ने छ त्यो डोजरको 4500 हुन्छ। अरू सानो खाले डोजरको जुन स्काइभेटर भनेर भनिन्छ त्यसको रेट 2000 प्रति घन्टा हुन्छ। योभन्दा माथि चाहिँ लगाउनु चाहिँ हुँदैन। र हामीले के पनि भन्यौँ भन्दा त्यो मात्रै होइन, कुनै पनि योजनाको सन्दर्भमा उपभोक्ता समितिले काम गर्दा काम पनि पुग्नु पर्यो। त्यो घन्टा मात्रै पुगेर भएन, काम पनि पुग्नु पर्यो भनेर भनेका छौँ। अब हामीले कुनै पनि उपभोक्ता समितिमा गर्ने कामको बारेमा र हामीले चाहिँ जुन टेन्डरमा गर्ने कामको सन्दर्भमा तपाईँ बुझ्न सक्नुहुन्छ, हामी त्यसलाई पारदर्शी गरेका छौँ। सबै कुरा हामीले चाहिँ आम रूपमा बताएर गर्ने गरेका छौँ। हामीले वार्ड वार्डमा ती योजनाको बारेमा बताएका छौँ र काम गर्ने कुरा हामीसँग स्रोत सानो हुँदा पनि हामीले यति धेरै काम, तपाईँलाई मैले जुन काम बताइरहेको छु यी काम नै हेऱ्यो भने पनि थुप्रै करोड लाग्ने कामहरूलाई पनि हामीले व्यवस्थापन गरेर गरेका छौँ। कतिपय योजनाहरू त्यसरी गर्ने कुरा भने चाहिँ चान्चुन छैन। मान्छेले के हुनसक्छ भन्दा दुईटै कुरा हुनसक्छ। मलाई के लाग्छ भन्दा यो अहिले जुन स्थानीय तहहरूले काम गर्दैछन्, काम गर्दाखेरि हामीसँग जनशक्तिको पर्याप्त सुविधा छैन। सबै क्षेत्रमा काम गर्ने कुरामा अनुभव पनि पुरै नहुन सक्छ। कतिपय जनप्रतिनिधि नयाँ निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिलाई काम गर्ने कुरालाई पनि गाह्रो छ। त्यसो भएको हुनाले पनि कतिपय ठाउँमा त्रुटि पनि होला, त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। तर गणतन्त्र लोकतन्त्र हामीले जे भनेका छौँ, सिंहदरबारको अधिकार गाउँ आयो जुन कुरा भन्ने कुरा छ, त्यसको प्रत्याभूति दिने भनेको स्थानीय सरकार हो। मैले अहिले पनि भन्न चाहन्छु, हामीले स्थानीय सरकारलाई बलियो नबनाइकन कुनै पनि प्रदेश र सङ्घको सरकार बलियो हुन सक्दैन। अहिले पनि स्रोत साधन पर्याप्त दिनुपर्छ स्थानीय तहमा, त्यहाँ गर्न सक्ने। मैले त भने नि हामी बाटो बनाउन सक्छौँ, आफ्नो बाटो यहाँ टेक्निकल्ली स्थानीय तहसँग चाहिँ पिच गर्ने क्षमता छैन भनेर धेरै ठाउँमा भने हुनाले मैले आफ्नै स्रोतबाट बाटो बनाउँदैछु। यो किन भन्दाखेरि हामीले प्राविधिक जनशक्ति राख्न सक्ने क्षमता छ, स्रोत भयो भने क्षमता हुन्छ। र यो क्षमता विकास गर्ने सन्दर्भमा स्थानीय तहलाई हामीले चाहिँ नजरअन्दाज गर्नुहुन्न। अहिले पनि त्यो कतिपय प्रदेश केन्द्रबाट दिनुपर्ने पौडेलज्यू यहीँनिर म प्रसङ्ग जोड्दै थिएँ तपाईँलाई। यो स्थानीय तहमा तपाईँले जसरी काम गरेको भनेर बताइरहँदा, त्यहाँका यावत कुराहरू बताइरहँदा समस्या पनि छन्, पक्कै पनि समस्या त्यहाँ पनि छन्। कस्तो पाउनु भएको छ प्रदेश र सङ्घको समन्वय स्थानीय तहमा कसरी हुँदो रहेछ, र तपाईँहरूले जसरी प्रदेशलाई विभिन्न योजनाहरू माग गर्दै गर्दा, सङ्घमा योजनाहरू माग्दै गर्दा के कस्ता अप्ठ्यारा असहज अवस्था आउँदा रहेछन्, स्थानीय तहमासँग समन्वय कसरी गरेको पाउनु भएको छ सङ्घ र प्रदेशले? अहिले पनि यो विषयमा के छ भन्दा प्रदेश र केन्द्र सरकारसँग चाहिँ आम मान्छेको चाहिँ त्यो एक्सिस भन्छ नि, पहुँच छैन। त्यो तपाईँ हामीले बुझ्नुपर्ने, मिडियाका साथीहरूले पनि बुझ्नुपर्ने जरुरी छ। त्यो पहुँच चाहिँ का लागि स्थानीय सरकारले त्यो पहुँच वृद्धि गर्नुपर्ने जरुरी छ। प्रदेश र केन्द्रबाट अहिले के छ भन्दा कतिपय योजनाहरू, कतिपय पाउने नागरिकले पाउने सेवा सुविधाहरू वेबसाइटमा ठुला राष्ट्रिय पत्रिकामा मात्रै प्रकाशन हुनेछ। त्यो गाउँमा चाहिँ त्यो सबै कुरा पाउँदैनन्। हामीले अहिले पनि भनिरहेका छौँ, जुन गौरवका आयोजना छन्, राष्ट्रिय महत्त्वका आयोजना छन्, ठुला राजमार्गको कुरा छ, ठुला एयरपोर्टको कुरा छ, अनि त्यस्तै प्रदेशले गर्ने कामको सन्दर्भमा पनि प्रदेशका आफ्ना गौरवका आयोजना छन्,
ठुला प्रदेशलाई चाहिँ सामरिक महत्त्व राख्ने योजनाहरू बाहेकका योजनाहरूको सन्दर्भमा प्रदेश सरकारले तलको स्थानीय सरकारलाई सहयोग गर्नु, प्राविधिक सहयोग पनि गर्नुपर्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। त्यो अहिले पनि हुन सकेको छैन। मानसिकता केन्द्रीकृत छ, त्यो सांसदमा पनि त्यो छ, मन्त्रीमा पनि त्यो छ। त्यो चाहिँ तपाईँको प्रदेश सरकारमा रहेका सांसद मन्त्रीमा पनि त्यो कुरा छ। त्यो हट्न जरुरी छ। बाँड्ने विकास होइन, अब संस्थागत गर्ने विकास हुन जरुरी छ। त्यो भनेको स्थानीय तहहरूलाई संस्थागत गर्नुपर्छ र त्यो गणतन्त्रको जग भनेको पनि त्यही हो भन्ने कुरा चाहिँ अहिले पनि हामीले भनिरहेका छौँ। त्यो कुराको आवाज उठाइरहेका छौँ, पैरवी गरिरहेका छौँ। यद्यपि धेरै कुराहरू सुनवाई पनि भएका छन्, कतिपय सुधार पनि हुँदैछन्, तर अहिले पनि गणतन्त्रको हिसाबले भन्ने हो भने स्थानीय सरकार मजबुत हुन जरुरी छ। त्यो भोलिका दिनमा हामी कहाँ निर्वाचित भइन्छ भन्ने कुरा ठुलो कुरो होइन, तर स्थानीय सरकार बलियो भयो भने नागरिकले धेरै सेवा पाउन सक्छन् भन्ने मेरो ठहर हो। मेरो चाहिँ अनुभव पनि त्यो छ र मैले चाहिँ त्यो कुरा अहिले पनि आवाज उठाइरहेको छु। अहिलेको समन्वय जति प्रगाढ हुनु पर्थ्यो त्यो हुन सकेका छैन। त्यो कुरा पनि हामी प्रष्ट रूपमा भन्नुपर्छ। हुन्छ पौडेलज्यू, यहाँको महत्त्वपूर्ण समय र तपाईँको स्थानीय तहले जसरी विभिन्न किसिमका योजनाहरू लिएर अगाडि बढाइरहेको छ, कामहरू गरिरहेको छ, यो कुराहरू अन्य स्थानीय तहले पनि सिकेर अगाडि बढ्न जरुरी छ। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद। ल, म तपाईँको टेलिभिजन र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो खास गरी पर्वतको महाशिला गाउँपालिकाका प्रमुख राजु प्रसाद पौडेलजी हुनुहुन्थ्यो, जुन स्थानीय तहले एउटा अभियान नै चलाएको छ, जुन अभियानको नाम दिएको छ गाउँ फर्क प्यारा प्यारी भनेर अभियान दिँदै गर्दा त्यो स्थानीय तहले विभिन्न देश अथवा विदेशमा रहेका युवा जनशक्तिहरूलाई आफ्नै स्थानीय तहसम्म फर्काएर त्यही नै रोजगारका अवसरहरू सिर्जना गरेर त्यही नै आत्मनिर्भर बनाउने योजनाका साथ यस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाएको र पारदर्शी रूपमा यस्ता किसिमका योजना अगाडि बढाइरहँदा एउटा बसाइसराई र साथसाथै युवाहरूलाई आफ्नै स्थानीय तहबाटै आम्दानीका स्रोतहरू बटुल्न सजिलो हुने उद्देश्यका साथ यो अभियान चलाइरहेको भनेर त्यहाँका प्रमुखज्यूले हामीलाई जानकारी दिनुभयो। पक्कै पनि दर्शक पनि युवा उद्यमीहरूलाई युवा स्वरोजगार बनाउनका निम्ति स्वदेशमै विभिन्न किसिमका योजनाहरू बनाइनु आवश्यक छ। जसरी सरकार लागि परेको छ स्वदेशमा नै रोजगारका अवसरहरू सिर्जना गर्ने, विदेश पलायनबाट युवालाई रोक्ने बताइरहँदा स्थानीय तहको पनि यहाँ भूमिका उल्लेखनीय हुनु जरुरी छ भने राज्य पक्षले पनि यसलाई थप अझ मजबुत रूपमा अगाडि लैजानुपर्ने जरुरी छ। दर्शकले, आज हामी समग्रमा प्राथमिकतामा युवा उद्यमी र युवालाई के कस्ता अवसर स्थानीय तहले दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गर्यौँ र आजको यस कार्यक्रमको लागि महाशिला गाउँपालिका पर्वतका प्रमुख राजु प्रसाद पौडेल हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्नुभयो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।